सर्वदृष्टि प्रहनाय यसद्धर्मं देशयत् अनुकंपमुपादाय तन्नमस्यामि गौतमम्। जसको अनुकम्पद्वारा सर्व मिथ्या दृष्टि त्याग्नको निम्ति सद्धर्म देशना गर्नुहुने समस्त कल्याण मित्रहरूको चरणमा वन्दना गर्दछु। आज देवलोक अवतरण दिवस। आज तथागत गौतम बुद्ध शाक्यमुनिले देवलोक अवतरण दिवस को लीला देखाएर 2603 वर्ष पुगेको छ अहिले। अनि यस महोत्सवको दिनमा प्राचीन अनुवाद एकमात्री गुरु संघ नेपाल को आयोजक गरेर अनि त्यसै गरी श्रद्धाद्वारा यहाँ भेला भएका सम्पूर्ण भक्तजनहरूलाई म नेपाल बौद्ध धर्म परिचय समाजका निर्देशक गिसिङ यिचुको व्यक्तिगत तर्फबाट र समाजका तर्फबाट यहाँहरू सबैलाई टसिदेले फ्याफुला नमस्कार व्यक्त गर्दछु। सबभन्दा पहिला चाहिँ यहाँहरूले आफ्नो जुन मोबाइल फोन छ त्यो चाहिँ अफ गरेर राख्नु, किनभने फेरि बिचमा फोन आयो भने बाधा पुर्याउँछ। अब हामी जुन अहिले कार्यक्रम धर्म प्रवचन गराउन गइरहेको छ त्यो चाहिँ अर्थपूर्ण हुनको लागि पूर्वगत अथवा पूर्वाभ्यास, मूल विषय तथा अन्तिमको परिणाम नभनेर त्यो तीन चाहिँ एकदमै महत्त्वपूर्ण त्यो छ। कार्यक्रम पुण्य राम्रो सम्भार सञ्चय गर्नको लागि सबभन्दा पहिला पूर्वाभ्यास भन्दाखेरि सोच राम्रो बनाउने, आशय राम्रो बनाउने त्यो हुनुपर्छ। त्यसको कारणले यहाँहरू सबैले आफ्नो निधारको अगाडि फुलको कमलको फुलको माथि चन्द्र र सूर्यको आसन, त्यसको माथि स्वभाव चाहिँ मूल गुरु र रूप चाहिँ तथागत गौतम बुद्ध सम्झिनु र उहाँको वरिपरि सम्पूर्ण बुद्ध बोधिसत्व शरणीयहरू छन् भनेर सम्झिने र आफ्नो वरिपरि यस जन्मका माता र पिता लगायत सम्पूर्ण आमा रूपी प्राणीहरू छन् भनेर सम्झिनु अनि आफ्नो जुन अञ्जलीबद्ध भनिन्छ यसरी गरी मुटुको उसमा राख्नु। यो यसरी राख्दाखेरि चेप्टेर राख्नु हुँदैन, चेप्टेर गर्नु हुँदैन। यो यसरी गरेर बाहिरी रूप चाहिँ मणिको रूप त्यो जस्तो हुनुपर्छ, भित्र चाहिँ खोल्टो। त्यो बाहिरी मणिको रूपले चाहिँ निर्माणकाय, बुद्धको निर्माणकाय चिनाउँछ र भित्र त्यो खाली भएको त्यसले चाहिँ धर्मकाय चिनाउँछ। त्यसको कारणले सर्वप्रथम पाली भाषामा तथागत गौतम बुद्धले धर्मचक्र दिनुभएको कारणले पाली भाषामा बुद्धलाई वन्दना गर्ने र त्यसपछि संस्कृत भाषामा वन्दना गर्ने र त्यसपछि बोध भाषामा शरणगमन र चितोत्पात गरिने। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो
अरहतो सम्मा सम्बुद्धस्स नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्धं शरणं गच्छामि धर्मं शरणं गच्छामि संघं शरणं गच्छामि बुद्धं शरणं गच्छामि धर्मं शरणं गच्छामि संघं शरणं गच्छामि बुद्धं शरणं गच्छामि धर्मं शरणं गच्छामि संघं शरणं गच्छामि। नमो गुरुवे नमो बुद्धाय नमो धर्माय नमः संघाय। नमो गुरुवे नमो बुद्धाय नमो धर्माय नमः संघाय। नमो गुरुवे नमो बुद्धाय नमो धर्माय संघाय। राजो ये रिबा जमे दे जाव्यो गे ngो मारे बे दोंगे गे जासुर जिंबा नम कुसुम गे गोंबे जाबदो स नावा लांगो बरो जिंबे सेम देजो गे जबे सरजे ने यांदा बे ने लो तो बे जे रेदो दांटे वर सेम गे दो जिनजिन गे पुंबो जुमे लु मेंजे गे जोंबो रब गे ने सोजिन गे ला ला de me bu danzin गे zawa Chöbarajo, Chanjo, Semjo, Remboche, Mage, Banam, Geguru, Keva, Nyamba, Meba, Kone, Kondo, Pebarajo, Ume, Juge, Yenge, Bodane, Dezom, Zange, Kunge, Ngo, Razem, Jogo, Ngozo, Denzebe, Zave, Lame, Shabla, Chazelo. अब म यहाँहरू सबैलाई 3 विशेष सूचीद्वारा देवलोक अवतरण महोत्सवको परिचय गराउन गइरहेको छु भने भन्न चाहन्छु। त्यसमा पहिलो विषय चाहिँ देवलोक अवतरण महोत्सवको परिचय र त्यसपछि दोस्रो चाहिँ देवलोक अवतरण महोत्सवको दिनमा हामीले त्यो चाहिँ कसरी मनाउनु पर्छ भने त्यसको विषयमा र तेस्रोमा चाहिँ शाक्यमुनि बुद्धले देवलोक अवतरण दिवस देवलोक अवतरण लीला देखाउनु भएकोमा त्यहाँबाट हामीले के शिक्षा लिनुपर्छ भने त्यो 3 विषय सूची आधारमा राखेर म भन्न चाहन्छु। र त्यसमा सर्वप्रथम मेरो मूल गुरु श्रद्धेय धर्मगुरु केशवलोचन दवज्यूले अस्ति बोट भाषामा देवलोक अवतरण दिवसको परिचय गर्ने बेला उहाँले एउटा स्तुति रच्नु भएको छ। त्यो चाहिँ म नेपालीमा पढ्छु। सर्वप्रथम उत्तम बोधिचित्त उत्पाद गरी मध्यममा असंख्य कल्पसम्म सम्भार सञ्चय गर्नुभए अन्तमा बोधगयामा बुद्धत्व प्राप्त गर्नुहुने शास्त्र मुनिन्द्रलाई वन्दना। त्रिलोकमा आफ्नो अनुपम ज्ञान गुणद्वारा श्रवस्तीमा महाहृदय शक्ति प्रदर्शित गर्नुभयो। समस्त देव र मनुष्यहरूद्वारा पूजनीय शासन विस्तार गर्ने बुद्धलाई प्रणाम गर्दछु भनी शासनपति शास्त्र भगवान बुद्धलाई त्रिद्वारले आदरपूर्वक वन्दना चढाउँछु भने उहाँले यसरी रच्नु भएको छ। अब तथागत गौतम बुद्धले सर्वप्रथम सम्पूर्ण आमा रूपी प्राणीहरूको लागि
बुद्धत्व प्राप्त गर्छु भनेर बोधि प्रणिधि चित्त भनेर बोधिचित्त भनौँ। अब बोधिचित्तमा बोधि प्रणिधि चित्त र बोधि प्रस्थान चित्त भने दुई हुन्छ। त्यसमध्ये उहाँले बोधि प्रणिधि चित्त अर्थात् सत्व प्राणीहरूको लागि म बुद्धत्व प्राप्त गर्छु भने उहाँले यसरी चित्त उत्पाद गर्नुभयो। र मध्यममा असङ्ख्य कल्पसम्म उहाँले सम्भार अनि सञ्चय गर्नुभयो। र अन्तमा बुद्धत्व प्राप्त गरे पश्चात उहाँले प्राणीहरूको कल्याणको लागि निर्मणकायको रूपमा लुम्बिनीमा महामाया देवीको अनि गर्भबाट उहाँ चाहिँ जन्म लिनुभयो। त्यहाँद्वारा जब 7औं दिनमा पुगेपछि उहाँको आमा महामाया देवीको निधन भएका थिइन्। र त्यसपछि उहाँ सानैदेखि बिस्तारै 5 अनि के अरे ज्ञानहरू हो त्यस्तो उहाँले 5 विद्या आदिमा निपुण भएर जब उहाँ 29 वर्षमा पुगे त्यति बेला उहाँ गृह त्याग गरी अनुमोदन के अरे अनुमा नदी भने त्यस नदीको छेउमा गएर आफ्नो केश आफूले काटेर उहाँ प्रव्रजित हुनुभयो। रब्त छुवा भन्छ, प्रव्रजित हुनुभयो। र त्यहाँदेखि 29 वर्षदेखि लिएर 36 वर्षसम्म 35 वर्षसम्म अनि उहाँले 6 वर्ष कठोर तपस्या विभिन्न थरीका तपस्याहरू उहाँले गर्नुभयो। त्यो गरेर अन्तमा उहाँ अनि बोधगयाको जुन बोधि वृक्ष मुनि बुद्धत्व प्राप्त गर्नुभएको लीला उहाँले देखाउनु भयो। त्यो लीला देखाए पश्चात 49 दिन पश्चात उहाँले बनारस भन्ने स्थानमा प्रथम धर्मचक्र 4 आर्य सत्यको विषयमा उहाँले धर्मदेशना गर्नुभएको धर्मदेशना लीला देखाउनु भयो। र त्यसपछि जब उहाँ 41 वर्षमा पुगेको थियो, 41 वर्षमा पुग्दाखेरि उहाँलाई जन्म दिने कृपालु माता महामाया देवीको अनि कृतज्ञताको लागि उहाँको आमा चाहिँ त्यति बेला 33 कोटी देवलोक भनेर भनिन्छ त्यहाँमा अनि देवको रूपमा जन्मिनु भएको छ। अब उहाँ 41 वर्षमा पुग्दाखेरि त्यस्तो अनि कृपालु आमालाई कृतज्ञताको लागि र त्यसै गरी देवदेवीहरूलाई विनित गर्नको लागि, विनित भन्दाखेरि परिवर्तन गर्नको लागि दमन अथवा धर्मदेशना गरेर अनि के अरे विभाग बनाउनको लागि अब मनलाई परिवर्तन गरेर मुक्त दिलाउनको लागि त्यस्तो समय चाहिँ यो समय चाहिँ उचित देखेर उहाँले उचित देख्नु भएर अनि उहाँ र अनि परिषदमा चाहिँ उहाँको परिषदमा शरीपुत्र र महाकाश्यप भन्छ विष्णुशम्भु उहाँ दुई लगायत 8000 अनि अर्हातहरू सबै सँगै गरेर 33 कोटी देवलोकमा प्रवेश गर्नुभएको थियो। र त्यति बेला सर्वस्तिमा मुगलाना पुत्र लगायत समस्त भिक्षुहरू वर्षवासमा अनि बस्नुभएको। त्यो चाहिँ हिमाली बोटपत्र अनुसार गर्दाखेरि 6औं महिनाको 15 तिथिमा पूर्णिमाको दिनमा त्यो दिन चाहिँ हो देवलोकमा प्रस्थान गर्ने चाहिँ। जस्तै हामी यहाँ 6औं महिनाको 15 तिथिदेखि वर्षवास सुरु हुन्छ नि हो, त्यहाँदेखि 3 महिना मनुष्य लोकमा भिक्षुहरू वर्षवासमा बस्नुभयो र तथागत गौतम बुद्ध चाहिँ देवलोकमा प्रवेश गरेर त्यहाँ 3 महिना वर्षवास अनि को उसमा बसेको थियो। उहाँ वर्षवास 33 देवकोटी लोकमा बस्दाखेरि
उहाँले उपदेश के दिनुभयो, दर्शन के दिनुभयो भन्दाखेरि उहाँले प्रतीत्य समुत्पाद भन्ने एउटा अनि बुद्धको वचन हुन्छ। अब त्यसको सार भन्दाखेरि ये धर्म हेतु प्रभाव हेतुन तेशन तथागतो हे वदत तेशन चायो निरोध एवं वादी महाश्रमण स्वाहा भनेर यो चाहिँ अब तिब्बत बौद्ध भाषामा अनुवाद गर्दाखेरि छनम थम चाहिँ ग्युले छु तेगु तेसी सेक्बे छु ग्युला गोबा खाइ ब गेजों छबे तेगे छु भनेर त्यो प्रतीत्य समुत्पाद र त्यसै गरी त्यो चाहिँ सूत्र र तन्त्र अनुसार उहाँले तन्त्रको धर्म के उहाँले दिनुभयो भन्दाखेरि चुक्दुर दुकर कि दो भनेर, चुक्दुर दुकर कि दो सबैले थाहा हुन्छ होला। आर्य तथा गतो उष्निश सित तपत्रे अपराजित महाप्रत्यगिर परम सिद्ध नामधारिणी भनेर चुक्दुर दुकरको उहाँले तन्त्र उपदेश दिनुभयो। र त्यसै गरी आर्य ध्वज अग्र केयुरी नामधारिणी भनेर फाक्पा घेन्जिङ गिचेमो सबैले थाहा छ होला। यो लुङदामा फाक्पा घेन्जिङ गिचेमो भन्ने आउँछ है, हो सबैले थाहा छ। अनि त्यसै गरी फाक्पा थिसिबे चुक्दुर निछुबे दुग नामुचे भनेर आर्य तथागत उष्निश कृष्ण पत्र नामधारिणी भनेर उहाँले यसरी 3 महिना उहाँ बस्दाखेरि धर्मदेशना यसरी दिनुभयो। त्यो क्रममा मनुष्य लोकमा भएको जुन मगधका राजा बिम्बिसार, त्यसै गरी प्रसन्नजित राजा, उहाँहरू अब तथागत गौतम बुद्धको दर्शन नपाएर धेरै समय भइसक्यो। त्यसको कारणले गर्दै अब उहाँहरूको मनमा एउटा अनि जिज्ञासा के आयो भन्दाखेरि अब हामीले हाम्रो बुद्धको दर्शन नपाएर धेरै समय भइसक्यो, उहाँ चाहिँ अहिले कहाँ हुनुहुन्छ भनेर यस्तो जिज्ञासा भएर अनि भिक्षु सङ्घ भएका त्यहाँ गएर उहाँहरूले सोध्नुभयो हाम्रो भगवान बुद्ध अहिले कहाँ हुनुहुन्छ भनेर सोद्धाखेरि अनि भगवान बुद्ध अहिले आमाको कृतज्ञताको हेतु र त्यसै गरी देवदेवीहरूलाई विनित गर्नको लागि 33 देवकोटी लोकमा अनि प्रवचन दिइरहेको हुनुहुन्छ भनेर यसरी उत्तर दिँदाखेरि फेरि राजा प्रसन्नजित र बिम्बिसार तिनीहरू फर्केर गए। त्यसपछि अब 3 महिना जाने अब अर्दाखेरि 3 महिना हुने अर्दाखेरि फेरि अब प्रसन्नजित राजा र त्यसै गरी बिम्बिसार प्रजाहरू सबैको मनमा अब एउटा के भयो भन्दाखेरि अब हामीले बुद्धको दर्शन नपाएर धेरै समय भइसक्यो, बुद्धको अनि मधुर स्वरदेखि जुन प्रवचन नसुनेर पनि धेरै समय भइसक्यो भनेर उहाँहरूको मनमा एउटा बुद्ध अनि दर्शन गर्नुको लागि धेरै आतुर अनि बुद्धको दर्शन नपाएको कारणले फेरि दुःखी त्यस्तो भएर अनि उहाँहरू कहाँ गयो भन्दाखेरि शास्त्र भगवान बुद्धको एउटा चेला रिदिवान शक्ति भएको चेला मुगलाना पुत्र भनेर उहाँ कहाँ गएर अनुरोध गर्यो। अब तपाईलाई शक्ति छ, रिधि शक्ति छ, रिदिवान, त्यसको कारणले तपाईँ 33 कोटी देवलोकमा गएर तथागत गौतम बुद्धलाई यसरी अनुरोध गर्नु कि अब तथागत गौतम तपाईँ मनुष्य लोकमा प्रवेश गरेर हामीलाई दर्शन दिनु, त्यसै गरी वाचन धर्मदेशना दिनु अनि अब देवदेवीहरू रिधिद्वारा मनुष्य लोकमा आउन सक्छ, हामी चाहिँ त्यस्तो नभएको कारणले देवलोकमा आउन सक्दैन अनि हामी बुद्ध तपाईलाई पनि धेरै अनि याद गरिरहेको छु भनेर एकदमै मनमा अतुर त्यस्तो भएर अनि अनुरोध गर्नुको हेतु उहाँलाई देवलोकमा पठाउनुहुन्छ। अनि मुगलाना पुत्र उहाँ पनि रिधि शक्तिद्वारा 33 कोटी देवलोकमा प्रस्थान गरेर अनि जहाँ तथागत शाक्यमुनि बुद्ध विराजमान हुनुभएको छ, बस्नुभएको छ, त्यहाँ कहाँ गएर अनि आदरपूर्वक ढोगेर अनि यसरी याचना गर्नुभयो उहाँले।
म यहाँ आउने कारण चाहिँ मनुष्य लोकमा भएका मगधका राजा बिम्बिसार, त्यसै गरी प्रसन्नजित राजा, त्यसै गरी प्रजाहरूले अनि भगवान बुद्ध हजुरलाई धेरै याद भई तपाईको दर्शन पाउनको लागि, तपाईको धर्मदेशन सुन्नको लागि एकदमै मन अतुर भइरहेको छ। त्यसको कारणले हजुरलाई आमन्त्रण गर्नको लागि मलाई यहाँ पठाएको भनेर यसरी सन्देश चाहिँ उहाँले दिनुभयो। दिँदाखेरि भगवान बुद्धले पनि त्यो अनुरोध चाहिँ उहाँले स्वीकार्नु भएर आजदेखि 7औं दिनमा अनि म मनुष्य लोकमा आउँछु। त्यो पनि काशी नगरको जुन साङ्कस्य भन्छ संस्कृतमा, पालीमा सङ्किसा भन्छ है, हो त्यहाँ चाहिँ म आउँछु भनेर यसरी भगवान बुद्धले उत्तर दिँदाखेरि अनि त्यसपछि मुगलन पुत्र फेरि ऋद्धिशक्तिद्वारा मनुष्य लोकमा आएर राजा प्रजाहरू सबैलाई अनि त्यो सन्देश, खुसीको सन्देश चाहिँ दिनुभयो। त्यो दिँदाखेरि अब राजा प्रजाहरू सबै मन एकदमै खुसी भएर अब आमा र छोरा भेटेको जस्तो अब धेरै समयपछि हो त्यस्तो मन खुसी भएर अनि सबैजना कहाँ भेला भयो भन्दाखेरि सङ्घस्यामा भेला भएर काशी नगरवासीहरू त्यसै गरी राजा प्रजाहरू सबै त्यहाँ भेला भएर वरिपरि सबै सरसफाइ वातावरणहरू सरसफाइ गर्ने अनि फुलको अनि के भन्छ गुच्छा बनाउनेहरू यसरी राख्ने अनि धूप सुगन्ध राम्रो भएको धूपहरू यसरी गर्ने गरेर एकदमै सिँगारेर त्यसरी उहाँहरू गर्नुभयो। अब त्यसपछि 7औं दिनमा पुग्दाखेरि तथागत गौतम बुद्धले देवलोकका राजा भनौँ इन्द्रलाई अब म मनुष्य लोकमा जानुपर्छ भनेर यसरी उहाँले भन्नुहुन्छ। अनि त्यो भन्दाखेरि इन्द्रदेवले देवको पुत्र अनि विश्वकर्मालाई अब तथागत गौतम बुद्ध यहाँदेखि मनुष्य लोकमा प्रवेश हुन्छ, त्यसको विदाईको लागि तपाईले अनि भारेङ बनाउनु भनेर 33 कोटी देवलोकदेखि मनुष्य लोकसम्म पुग्ने एउटा अनि विश्वकर्माले 3 बीचमा चाहिँ वैडूर्यले बनाएको र दायाँमा सुनले बनाएको, बायाँमा चाँदीले बनाएको यसरी 3 र भारेङ उहाँले बनाउनु भयो। अब त्यसपछि अनि अब आजको दिनमा हो तथागत गौतम बुद्ध 3 महिना वर्षवासहरू सबै सकेर 3 महिना वर्षवास चाहिँ अब 9औं महिनाको 15 तिथिसम्म हुन्छ नि, 6औं महिनाको 15 देखि 9औं महिनाको 15 सम्म 3 महिना, त्यहाँदेखि 7 दिनपछि 7 दिनमा भन्दाखेरि आज ठेकै 22 तिथिमा पुग्छ हो। त्यो दिनमा चाहिँ अनि तथागत गौतम बुद्ध बीचको वेडूर्यले बनाएको भारेङमा र दायाँबाट अनि के अरे दायाँबाट अनि ब्रह्मा देव हातमा चाहिँ ध्वजको पत्ता यसरी हलाउँदै गरेर जुन हावा दिने यस्तो हुन्छ नि हो, त्यो चाहिँ हलाउँदै दायाँतर्फबाट इन्द्रदेव अनि छाता अनि ओढाउँदै यसरी गरेर उहाँको अनि सबै देव देवी अनि उहाँको 8000 जुन परिषद भिक्षुहरू छन्, अर्हतहरू छन्, तिनीहरू सबै गरेर अनि त्यसै गरी देवका जुन बाजा गाजाहरू सबै बजाएर अब उहाँ तथागत गौतम बुद्धको विदाईको लागि यसरी भारेङमा आउँदाखेरि तथागत गौतम बुद्ध बीचमा उहाँको पाउ चाहिँ भारेङमा यसरी छोएर पाल्नुहुन्छ र बीचमा हृदयद्वारा पाउ भारेङमा नछोएर हृदयद्वारा आकाशमा यसरी आउनुहुन्छ। यो आउने कारण चाहिँ के हो भन्दाखेरि त्यति बेला तैत्तिरिक 6 आचार्यहरू त्यहाँ छ त्यति बेला। त्यसको कारणले यदि भगवान बुद्धले के अरे उहाँको कमल चरण चाहिँ भारेङमा एकदमै छोएर यसरी आयो भने अनि उहाँहरूको मनमा एउटा कल्पना नकारात्मक सोच जागिन्छ। के भन्दाखेरि अब
गौतम गेजोङ गौतम भन्नुहुन्छ उहाँले। गौतम भनेको गौतमको हृदय चाहिँ अब अनि नाश भइसके भनेर यसरी नकारात्मक सोच उत्पन्न हुन्छ भनेर त्यो नआउनको लागि उहाँ बीचबीचमा हृदयद्वारा आकाशमा उडेर यसरी आउनुहुन्छ। र फेरि उहाँ हृदयद्वारा नै आयो भने फेरि विश्वकर्माले यो भार्याङ बनाएको नि फेरि त्यसको कारणले उनीहरूलाई पुण्य कमाउनको लागि फेरि बीचबीचमा पाउँ चाहिँ कमलचरण चाहिँ भार्याङमा छोएर यसरी आउनुहुन्छ है। हो त्यसरी गरेर अनि भगवान् बुद्ध देवलोकबाट अनि बिदाई दिनुहुन्छ र मनुष्यलोकमा चाहिँ राजा प्रसन्नजित त्यसै गरी बिम्बिसार अनि सबै अब परिषद के भने प्रजाहरू हातमा फुल लिएर त्यसै गरी धूप लिएर बाजा गाजाहरू बजाएर अनि द्रव्यहरू अब खानपानहरू छ नि यसरी यहाँ चढाएछ नि त्यही जसो गरेर अनि चढाउने हो। अनि त्यसरी गरेर व्यापक रूपले अनि स्वागत गर्नुभयो। है यसरी स्वागत गर्नुभयो उहाँलाई। अनि त्यहाँदेखि तथागत गौतम बुद्ध सङ्किसा भन्ने ठाउँमा प्रवेश गरेर अनि राजा प्रजाहरू सबैलाई उहाँले अनि धर्म देशना गर्नुभयो। र त्यति बेला राजा प्रजाहरू सबैको मनमा एकदमै बेग्लै खुसी महसुस त्यस्तो भएर यसरी भएको थियो रे। अब यहाँसम्म चाहिँ के हो भन्दाखेरि आज देवलोक अवतरण महोत्सव भनेको देवलोक अवतरण भने के हो भने त्यसको विषयमा गम्भीर रूपले भनौँ। अब त्यसको कथा मिठो भयो होला है। त्यो कथा चाहिँ अब सक्यो। त्यो लीला देखाउने यसरी देखाउनु भएको हो भन्यो। देवलोक अवतरण भन्छ नि। देवलोक भनेको 33 कोटी देवलोक, त्यहाँबाट अवतरण भन्दाखेरि मुनि मनुष्य लोकमा पल्नु भएकोलाई देवलोक अवतरण भनिन्छ। महोत्सव भन्दाखेरि त्यस्तो दिन चाहिँ महत्त्वपूर्ण त्यस्तो भएको कारणले महोत्सव भनेर यसरी बनेको हो। अब यहाँसम्म चाहिँ पहिलो विषय सूची सक्यो। पहिलो विषय सूची के हो? देवलोक अवतरणको परिचय भने त्यो गइसक्यो। अब दोस्रो देवलोक अवतरण दिवस चाहिँ हामीले कसरी मनाउनु पर्छ भने त्यसको विषयमा हो। अब त्यसमा चाहिँ पहिला तिब्बतमा यसरी गर्छन् रे। 1 2 3 अगाडि नै वातावरणहरू सबै सरसफाइ गर्ने, घरहरूलाई त्यो के भन्छ त्यो रङहरू लगाउने, एकदमै साफा बनाउँछ अरे। त्यो बनाउने कारण के हो भन्दाखेरि देवहरू एकदमै के अरे साफा बस्नु भएको कारणले अब देवबाट तथागत गौतम बुद्ध लगायत देवादेवीहरू प्रस्थान हुन्छ नि हो। त्यसको कारणले यसरी सरसफाइ मनाउँछ भनेर गरिन्छ अरे। अनि त्यहाँदेखि अब आजको दिनमा चाहिँ कोहीले बिहानदेखि उडेर जिउ स्नान गर्ने, अब जिउ धुने, त्यसै गरी अनि बिहान महापोषदको शिल थाप्ने अथवा थेक्जिङ सोझौँ भन्छ है। महायान पोषदको शिल थाप्ने, कोही अब पाठ पूजा यहाँ चाहिँ अहिले पूजा गरिरहेको छ है। पूजा यसरी गरेर अनि कोही कोरा परिक्रमा जाने, कोही मन्त्र जप्ने, कोही बोधिचित्तको अभ्यास गर्ने, कोही 4 आर्य सत्यको अभ्यास गर्ने, कोही शरणगमनको अभ्यास गर्ने, कोही शून्यताको विषयमा अभ्यास गरेर विभिन्न थरीद्वारा रूपद्वारा त्यो दिनलाई मनाउने गर्छन् रे। अब मनाउने तरिका चाहिँ यसरी हो। अब यो मनाउने बेलामा के चाहिन्छ भन्दाखेरि पञ्चबल भनेर त्यो चाहिन्छ। पञ्चबल भन्दाखेरि पहिलो चाहिँ क्षेत्रबल भन्दाखेरि अहिले जुन यहाँहरू पूजा गरिरहेको छ त्यसमा चाहिँ पहिला क्षेत्रबल भनेर त्रिरत्न, त्यो चाहिँ क्षेत्रबल हो, त्यो हुनुपर्छ त्रिरत्न। दोस्रो चाहिँ आशय बल भनेर पूर्व सोच राम्रो हुनुपर्छ।
शरणगमन र चित्त उत्पादद्वारा गर्नुपर्छ। यो गर्ने बेलामा सर्वप्रथम सोच राम्रो बनाउनुपर्छ है। यतिकै यहाँ हामी सबै भेला हुन्छ रमाइलो छ भनेर यस्तो आएर गऱ्यो भने के फाइदा छैन। त्यसको कारणले आज महोत्सव त्यस्तो महत्त्व दिन हो अनि त्यो दिनमा चाहिँ एक सोच राम्रोद्वारा एक मनी जपे भने त्यसको फल अनि सयौँ हजारौँ त्यस्तो प्राप्त गर्ने सक्नु भएकोले पहिला आशय सोच राम्रो बनाउने चाहिँ दोस्रो। तेस्रोमा चाहिँ प्रयोग बल भन्छ। प्रयोग बल भन्दाखेरि अब वास्तविक जुन पढ्नुहुन्छ अब यहाँ पाठ पूजा गरिरहेको छ नि त्यसको कारणले पढ्दाखेरि यसरी पाठ पूजा गर्ने बेलामा मुखबाट पाठ पूजा गर्ने आँखाले यहाँ अक्षरमा हेर्ने मन चाहिँ कता कता पठायो भने फेरि हुँदैन है, त्यसले हुँदैन। त्यसको कारणले मनद्वारा मुखबाट लय राम्रोसँग मिठो लय ध्वनि चढाउने अनि जिउ चाहिँ एकदमै राम्रोसँग बस्ने, निन्दाको त्यस्तो नगरेर आदरपूर्वक मनद्वारा त्रिरत्न प्रति श्रद्धा हुनुपर्छ। थ्यापा भन्छ नि त्यस्तो अनि द्वारा गर्ने चाहिँ के हो प्रयोग बल भने त्यो। त्यसपछि आश्रय बल भन्छ। आश्रय बल भनेको चाहिँ जुन गर्ने मान्छे के अरे कुशलको कर्म अथवा धर्म गर्ने जुन मान्छे व्यक्ति छ त्यो व्यक्तिलाई के हुनु आश्रय भने त्यो तेन भन्छ है। त्यसले के हुनुपर्छ भन्दाखेरि कम्तीमा पनि 10 कुशलको शील त्यो माथि गयो भने उपासका र उपासिकाको शील भयो भने राम्रो। त्योभन्दा पनि भिक्षुको शील भयो भने झन् राम्रो। त्यसभन्दा अनि बोधिचित्तको शील भयो भने त्योभन्दा राम्रो र त्योभन्दा तन्त्रको शील भयो भने त्योभन्दा राम्रो हुन्छ। शीलको बलद्वारा आश्रयको बलद्वारा फेरि पुण्य धेरै कमाउन सक्ने त्यस्तो हुन्छ। त्यसको कारणले यस्तो जुन पाठ पूजा यस्तो गर्ने बेलामा अब उपासका उपासिका त शील सबैले छ होला है। त्यसमाथि यहाँहरूले अब भिक्षु त हुँदैन, भिक्षुको शील थप्नको लागि फेरि यसरी हुँदैन है। यहाँहरूले बोधिचित्तको शील थप्न सक्यो भने धेरै राम्रो हुन्छ। त्यो शीलद्वारा अनि पाठ पूजा जे गरे तापनि पुण्य धेरै कमाउन सक्ने त्यस्तो फाइदा हुन्छ, लाभ हुन्छ। त्यसको कारणले चौथो चाहिँ आश्रय बल भन्ने त्यो। पाँचौँमा चाहिँ समय बल भन्छ। अब समय बल भन्दाखेरि सामान्य हामीले जुन पाठ पूजा गर्छन् त्योभन्दा समय अथवा तथागत गौतम बुद्ध लगायत जुन गुरुहरूले देखाउनु भएको लीला देखाउनु भएको दिनहरू हुन्छ नि हो त्यो दिन त्यो समय चाहिँ के हो महत्त्व हो के अरे। त्यसको कारणले त्यस्तो समयमा हामीले फेरि धर्म गर्न सक्यो भने त्यो समय बलद्वारा फेरि हामीले के गर्न सक्छ भन्दाखेरि पुण्य धेरै कमाउन सक्छ। त्यसको कारणले जहिले पनि हामीले धर्मको कार्य गर्दाखेरि सकेसम्म त्यो पञ्चबल युक्तद्वारा गर्न सक्यो भने धेरै लाभ हुन्छ। बुझ्यो है। क्षेत्र बल, दोस्रो चाहिँ आशय बल र तेस्रो चाहिँ अनि के अरे टेङ्गी तोप थाङबुदिला अनि करे प्रयोग बल। तेस्रो प्रयोग बल, चौथो चाहिँ आश्रय बल र पाँचौँ चाहिँ समय बल भनेर त्यस्तो पञ्चबल युक्तद्वारा गर्न सक्यो भने अनि जुन अहिले हामी आज देवलो अवतरण दिवसको अनि दिवस जुन मनाउँदैछ त्यो चाहिँ अर्थपूर्ण हुन्छ, समय खेर हुँदैन है। त्यसको कारणले हो यसो त्यो नभएर मुखबाट साङ्गे छोदा भनेर पाठ गर्ने, मन चाहिँ कता कता पठाउने है। दिउँसो खाना के बनाएछ होला भनेर सोचेर त्यसरी गऱ्यो भने फाइदा हुँदैन त फेरि है। हामी चाहिँ पुण्य कमाउने बेलामा धेरै गाह्रो रहेछ है। पहिला चाहिँ पूर्व सोच राम्रो हुँदैन। हामी कोरा जाँदाखेरि कुरा गर्दै जान्छ, त्यहाँदेखि चिया खान जान्छ, चिया पसलमा गएर त्यहाँदेखि फेरि फर्केर यतिकै फर्केर जान्छ।
है। पाठ पूजा गर्ने बेलामा पनि अब जे गर्ने बेला जुन धर्मको कार्य गर्ने बेलामा एकदमै निन्दा हुने जस्तो थाकन लागेको जस्तो त्यस्तो हुँदो रहेछ। अब अकुशलको काम गर्ने हो भने एकदमै मनहरू सबै चतुर हुने, पूर्वाभ्यास राम्रो, मूल विषय राम्रो, अन्तिमको परिणाममा पनि एकदमै राम्रो, त्यो 3 युक्तद्वारा हामीले अकुशलको कार्य गर्छ। एउटा उदाहरण राख्यो भने हामीले मस्किटो, अब यहाँ त छैन होला है, कहिले कहिले जुन गर्मीको ठाउँमा मस्किटो आउँदाखेरि वहाँ गर्दाखेरि सोचमा के हुन्छ, अब ल यो चाहिँ अन्तिम हो, अझै फेरि एकचोटि आयो भने म मर्छु भनेर मारिदिन्छु भनेर सोच कति राम्रो छ है। त्यसपछि फेरि अब 2-3 चोटि आयो भने यसरी हानेर मारिदिन्छ। मूल विषय कति राम्रो, अन्तिममा मारिसकेपछि ल भनेर एकदमै आनन्द महसुस हुने यस्तो हुन्छ है। हो, हामीले अकुशलको कर्म गर्ने बेलामा त्यो बलहरू सबै एकदम राम्रो, तर कुशलको कार्य गर्दाखेरि धेरै कम्ती, धेरै गाह्रो रहेछ नि। हो, त्यसो चाहिँ गर्नु हुँदैन भनौँ। अब यहाँसम्म चाहिँ के भयो भन्दाखेरि दोस्रो देवलोक अवतरण दिवस महोत्सव मनाउने चाहिँ यसरी मनाउनु पर्ने भन्ने थियो। अब मैले के सामान्य मैले के भन्छ भन्दाखेरि बौद्धहरूले यदि टिचर डे भन्छ कि गुरुको दिन भन्ने एउटा हुन्छ नि, शिक्षक टिचर डे भन्ने, त्यस्तो मनाउने हो भने ठुक्पाछिसीमा मनाउनु। ठुक्पाछिसी भनेको प्रथम धर्मचक्र दिवसको दिनमा मनाउनु, किनभने त्यो बेला बौद्धको पहिलो शिक्षक तथागत गौतम बुद्ध भयो, उहाँ हुनुभयो। त्यसको कारणले ठुक्पाछिसी भने त्यो दिनमा मनाउनु। आमाको दिन मनाउने हो भने आजको दिनमा मनाउनु। आज तथागत गौतम बुद्ध आमाको कृपा अनि कृतज्ञता गरेर अनि यहाँ देवलोकमा प्रस्थान गर्नुभएको हो नि, त्यसको कारणले आमाको दिन मनाउने हो भने यो दिनमा मनाउनु। पञ्चबल ठ्याक्कै हुन्छ। हेर, पहिला के अरे पञ्चबलमा पहिला चाहिँ क्षेत्रबल भनेर पहिला गुरु आमा भनेको धेरै त्यो हो नि। दोस्रो चाहिँ के हो, आशय बल, अब सोच राम्रो हुनुपर्छ। अब त्यो चाहिँ महोत्सवको दिन भएको कारणले सबैले धेरै जसोले कुशलको कर्म गर्छ त्यो दिनमा है। अनि तेस्रो चाहिँ के हो भन्दाखेरि प्रयोग बल, प्रयोगद्वारा आमाहरूलाई अनि के अरे अब के गर्नुपर्छ है त्यो हेर्ने। त्यसै गरी यस जन्मको आमा लगायत सम्पूर्ण प्राणी आमा रूपीहरूलाई गर्ने। र अनि आश्रय बल चाहिँ आफू चाहिँ उपशाखा र उपशिखा, त्यसै गरी बुद्धिचित्तको शील थापेर यसरी गर्ने। र अन्तमा समय बल पनि कति राम्रो, महोत्सवको दिन हो, ठुलो दिन हो, त्यसको कारणले राम्रो छ नि त है। त्यसको कारणले यहाँ भएका आमाहरू सबैले मेरो तर्फबाट टाँसिदिले है। अब त्यसपछि तेस्रो विषयमा हामी पुग्यौँ। अब तेस्रो विषय चाहिँ के हो भन्दाखेरि तथागत गौतम बुद्धले देखाउनु भएको लीला चाहिँ हामीले गिन्ती गर्न गयो भने सक्दैन, धेरै गाह्रो हो। अब बौद्ध तथा हिमाली क्षेत्रमा तथागत गौतम बुद्धको 4 लीला चाहिँ विशेष गरेर मनाउँछ। त्यो चाहिँ के हो भन्दाखेरि महिना अनुसार जाँदाखेरि हिमाली बौद्धपत्र अनुसार पहिलो महिनामा रिधि प्रतिहार्य दिवस भनेर भनिन्छ। के हो, छेटुल थुइचेन। दोस्रो चाहिँ सागादावा, सबैले थाहा छ है सागादावा भनेको। तेस्रो चाहिँ छोगोर थुइचेन, धर्म प्रवचनको दिन, प्रथम धर्मचक्र प्रवर्तनको दिन। र चौथोमा हापप देवलोक अवतरण दिवस भनेर त्यो मानिन्छ। त्यो देवलोक अवतरण दिवस यसरी उहाँले लीला देखाउनु भएको कारणले गर्दाखेरि पहिलो महिनामा जुन छुटुल थुजे भनेर रिधि प्रतिहार्य दिवस उहाँले देखाउनु भयो नि लीला हो। यो चाहिँ कहाँबाट आयो भन्दाखेरि कारण चाहिँ त्यहाँ हो। जब उहाँ देवलोकबाट मनुष्य लोकमा प्रस्थान हुँदाखेरि त्यसको अगाडि जुन राजाहरूले त्यति अनि सङ्ग्रहेर राखेको थियो नि, बनाउनु भयो नि,
त्यो चाहिँ छ। अनि तैत्तिरीय आचार्यहरूले देखेर त्यहाँबाट उहाँहरूलाई अनि घमण्ड जस्तो के बुद्धलाई मन नपर्ने त्यस्तो त्यहाँबाट भएर बिस्तारै बिस्तारै पहिलो महिनामा रिधि प्रतिहार्य भने यसरी भएको बुझ्यो है। हो त्यो हो। अब हामीले आजको दिनमा यसरी मनाएर मात्रै हुँदैन। तथागत गौतम बुद्धले यसरी लीला देखाउनु भएको कारण हुन्छ। उहाँले जे गरे तापनि कारण हुन्छ, बिना कारण उहाँले केही कार्य गर्नु हुँदैन। त्यसो कारणले अहिले तथागत गौतम बुद्धले देवलोक अवतरण दिवस देखाउनु भएको अनि कारण के हो भन्दाखेरि मनुष्यहरूलाई, प्राणीहरूलाई आफूलाई जन्म दिने महान कृपा भएका आमाको कृपा अनि कृतज्ञता गर्नुपर्छ भनेर यसरी उहाँले प्रेरणा देखाएको हामीलाई। त्यसको कारणले हामीले पनि के बुझ्नुपर्छ, तथागत गौतम बुद्धले यसरी लीला देखाउनु भयो, धेरै ठुलो दिन हो भनेर मनाउने मात्र हुँदैन कि त्यो शिक्षा हामीले लिएर पालन गर्नुपर्छ त्यसलाई। त्यसको कारणले शिक्षा लिनेमा दुई, मानव धर्मद्वारा हामीले शिक्षा कसरी लिनुपर्छ अनि बौद्ध धर्म सम्बन्धी हामीले शिक्षा कसरी लिनुपर्छ भने त्यो दुई आधारद्वारा म भन्छु। मानव धर्मद्वारा भन्दाखेरि शिष्ट आचरण भनिन्छ नि, शिष्ट आचरण भनिन्छ। आफूलाई 9 महिना कोखमा राखेर, त्यो 9 महिना कोखमा राख्दाखेरि यसरी सम्हाल्दाखेरि उहाँहरूले अब यो त मैले राख्नै पर्छ भनेर झ्याउ लागेर राखेको होइन त, एकदमै मायाद्वारा राम्रोसँग कोखमा राखेको। त्यति बेला आमाले पनि के तपस्या गर्छ, जे आफूले खान मन छ, कोही भित्र अनि गर्भमा भएका बच्चालाई अनि हानि हुन्छ भने त्यो खाँदैन, त्यो एउटा तपस्या हो। त्यसै गरी सुत्ने बेलामा यताउता जाँदाखेरि धेरै उहाँले त्याग गर्नुपर्ने यस्तो छ, त्यो सबै हामीले बुझ्नुपर्छ। त्यहाँदेखि 9 महिनापछि कोखबाट जन्मेपछि अब यहाँहरू आमा धेरै छ, सबैको त्यो अनुभव होला। मैले एउटा देखेको एउटा भन्दाखेरि जब 9 महिनापछि कोखबाट जन्मिन्छ बच्चा, आमाको आँखामा खुसीको आँसु आउँछ, झर्छ, देख्नुभयो होला, कोहीले महसुस पनि छ होला। हो, यो चाहिँ के हो, आमाले आफ्नो छोराप्रति एउटा माया देखाएको। अनि हेर्नु त, बच्चा रुँदाखेरि किन रोएको भनेर बाभन्दा आमाले धेरै ज्ञान हुन्छ। किन रोएको भन्दाखेरि भोक लागेको छ भने तुरुन्तै थाहा हुन्छ। किन रोएको भने दिशा पिसा फेरेको छ भने तुरुन्तै थाहा हुन्छ। किन रोएको भन्दाखेरि बिमार भएको छ भने तुरुन्तै थाहा हुन्छ। त्यस्तो एउटा आमा र छोराको बिचमा एउटा सम्बन्ध हुन्छ। फेरि अनि सानो बच्चा अनि बिमार हुँदाखेरि त्यो बच्चाभन्दा कसको मनमा ठुलो बिजोग भनौँ दुःखी हुन्छ भने आमाको मनमा दुःखी हुन्छ। त्यो बच्चाभन्दा आमाले दुःखी हुन्छ ठुलो। धेरै समय पनि आफूले जे गर्नुपर्छ तिनीहरू केही समयहरू आफ्नो बच्चाको लागि फेरि तिनीहरू त्याग्नु पर्ने, त्यस्तो हुन्छ। अब त्यो मात्र नभएर अब सानो बेलामा यताउता जान सक्दैन, अलि त्यो छ। अब बिस्तारै 2 हात र 2 के भन्छ त्यो गुड्नो भन्छ है, पिमो, त्यो गोडा हो, त्यो चाहिँ यसरी हिँडेर जान्छ नि। त्यति बेला अब धेरै त्यो हुन्छ, मनमा चिन्ता हुन्छ। हातले के खान्छ है, कहिले कहिले चाहिने कुरा खान्छ, कहिले कहिले नचाहिने कुराहरू खायो भने मर्छ नि त। कति हातमा के अरे आमाको औँला हात मुखमा हालेर कतिचोटि निकालिसक्यो होला। अब यसरी हेर्दाखेरि हाम्रो ज्यान चाहिँ एक मात्र ज्यान भने कि सयौं अथवा हजारौं भनौँ आमाले हाम्रो प्राण बचाइसकेको यस्तो गरेर। फेरि त्यहाँदेखि अब
हिँड्न त्यो के अरे हिँड्न सुरु गर्दाखेरि फेरि बाआमाको मनमा एउटा खुसी हुन्छ, अब त हिँड्न सक्छ भनेर मनमा खुसी हुन्छ। त्यस्तो त्यहाँदेखि बिस्तारै बिस्तारै अनि अब त्यो मोडरहरू के छ भने आमाको मनमा के हुन्छ, बच्चा टाढा भए तापनि मन चाहिँ बच्चा कहाँ हुन्छ, के गरेछ होला, के गर्दै रहेको छ होला भनेर सधैँ खाना बनाउने बेलामा, काम गर्ने बेलामा आमाको मन चाहिँ कहाँ हुन्छ, बच्चामाथि हुन्छ। एक दिन हामी आमाबाट टाढा भयो भने अनि के अरे धेरै दुःख हुने त्यस्तो हुन्छ। त्यसको कारणले अनि बिस्तारै बिस्तारै अब हुर्किँदै जाँदाखेरि स्कुलमा पठाउने त्यसको लागि धनहरू कमाउनु पर्छ, कति दुःख गर्नुपर्छ। त्यहाँदेखि फेरि स्कुलमा गएर 10 कक्षातिर पुग्दाखेरि के हो, एसएलसी दिनुपर्छ है, एसएलसी हो, एसएलसी दिने बेलामा आज मेरो बच्चाको एसएलसी एक्जाम छ, त्यसको लागि म ठिन्जो गर्न जान्छु भनेर जान्छ है, जान्छै जाँदैन छोरीहरूमा है। अनि फेरि यताउता हिँड्दाखेरि आज मेरो छोरी चाहिँ कहीँ टाढा जाँदैछ, ठिन्जो गर्नु, बाटोमा बाधा नहोस् भनेर यसरी भन्छ। त्यो सबै के हो, आमाको माया हो। आमाको मायालाई हामीले तुलना गर्न सक्दैन, कसैसँग पनि तुलना गर्न सक्दैन हो। त्यसरी अब बिस्तारै बिस्तारै फेरि ठुलो हुँदै जाँदाखेरि के अरे कलेजतिर पठाउने, त्यसपछि अब अनि काम राम्रो पाउँछ कि पाउँदैन फेरि चिन्ता हुन्छ। त्यहाँदेखि काम राम्रो पायो भने, छोरा भयो भने अनि के भन्छ बुहारी राम्रो पाउँछ कि पाउँदैन चिन्ता हुन्छ। फेरि छोरी भयो भने के अरे ज्वाइँ राम्रो पाउँछ कि पाउँदैन भने फेरि चिन्ता हुन्छ। अब यो सबै राम्रो भयो भने फेरि बच्चा राम्रो पाउँछ कि पाउँदैन फेरि चिन्ता हुन्छ। अब जिन्दगीभर चिन्तामा बस्छ हो। त्यस्तो कृपाहरू हामीले सम्झिनुपर्छ भने त्यो त्यस्तो कृपा सम्झेर अनि के गर्नुपर्छ, आमालाई कृतज्ञता गर्नुपर्छ भने त्यो। यदि त्यस्तो छोरा आमाले कृतज्ञता गर्दैन भने तथागत गौतम बुद्धको एउटा वचन म तपाईहरुलाई यहाँ भन्न चाहन्छु। उहाँले के भन्नुहुन्छ भन्दाखेरि, यो मातरङ वा पितरङ वा जिनोकङ गत यो वदन पहु सन्तो न भारती तङ पार भावतु मुखम भनेर, अर्थात् जसले आमा बुबा बुढा बुढीलाई पालन पोषण सेवा गर्दैन तिनीहरू सदैव त्यज्य भने त्याग्ने वा निन्दित अनि हुन्छन् भनेर यसरी बताउनु पर्छ। त्यसको कारणले गर्दाखेरि अब त्यसको विपरीत हामी गर्नुपर्ने रहेछ नि, आमालाई कृतज्ञता गर्ने। अनि के गर्नुपर्छ भन्दाखेरि सूत्रको अनि दोदे आ भनेर सूत्र आको भित्र के उहाँले लेख्नु भएको छ, उहाँले बताउनु भएको छ भन्दाखेरि, माता पिता नै ब्रह्म हुन्, त्यसै गरी प्रथम आचार्य हुन्, सन्तानका सर्व सम्पत्तिहरू दान गर्न योग्य हुन्, मनुष्य पनि हुने र देव पनि हुन्, तसर्थ ती दुईका हातहरू साफा र धोइदिने, खुट्टाहरूमा तेल दल्ने अथवा खानपान चढाउने, कपडा ओछ्यान आदिद्वारा बुद्धिमानीहरूले सत्कार गर्नु, माता पिताको मान सत्कार गरियो भने त्यसैले ती बुद्धिमानीहरू यस जुनीमा पनि निन्दनीय हुँदैन र मरण पश्चात सुगति प्राप्त हुन्छ भनेर भगवान बुद्धले यसरी बताउनु भएको छ नि। त्यसको कारणले अब आमाको हामीले कृतज्ञता गर्नुपर्छ। अब आमाको कृतज्ञता कसरी गर्ने भन्दाखेरि, यदि आफूले जान रक्सी खाने जुवा अनि के भन्छ जुवाहरू खेल्ने त्यस्तो दुर्व्यवहार दुष्ट आचरण यसरी गर्छ भने आमाको कृतज्ञताको लागि त्योहरू सबै त्याग्ने है। आमाको दीर्घ आयुको लागि त्यस्तो दुष्ट आचरणहरू सबै त्याग्ने त्यो वास्तविक। त्यसै गरी बा आमा वृद्ध अवस्थामा हुँदाखेरि के सेवा गर्नुपर्ने रहेछ, धनद्वारा अनि
के अरे तनद्वारा के गर्नुपर्ने रहेछ भनेर यसरी हामीले कृतज्ञता गर्नुपर्छ। बुझ्यो है यहाँहरूले? हामी सबै एउटा आमाको कोखबाट जन्मेको हो। त्यसको कारणले अब मानव धर्म आधारमा राख्यो भने हामीले यसरी गर्नुपर्छ। धेरै जस्तो आजकल कस्तो हुन्छ भन्दाखेरि म त गाउँमा नजाने, किन गाउँमा यो छैन, यो छैन भनेर, व्यवस्था त्यस्तो राम्रो छैन भनेर, नेटवर्क राम्रो आउँदैन, के मस्किटो धेरै छ, एसी छैन, के छैन भनेर जानेन। त्यो के हो? आमाप्रति त्यो नभएको कारणले। त्यसको कारणले आमाको कृतज्ञता गर्नुपर्छ र विशेष गरी आमाको कृतज्ञता भनेको आमाको मन दुखाउन दिनु हुँदैन। बुझ्यो है? आमाको मन दुख्यो भने राम्रो छैन। त्यसको कारणले आमाले जे भन्नुहुन्छ त्यति मानेर अनि आचरण राम्रो गर्नुपर्छ भने त्यो चाहिँ यहाँसम्म चाहिँ राखौँ है। अब त्यसपछि यो चाहिँ अहिले मानव धर्म अनुसार भयो। अब बौद्ध धर्म अनुसार त्यसको आधारमा भन्यो भने दोदे आपा, जुन अहिले मैले त्यो गरेँ नि, दोदे आपा उपाय कौशल्य बुद्ध अनि कृतज्ञता भने सूत्र एउटा छ। त्यो सूत्रमा तथागत गौतम बुद्धले अनादिकालदेखि उहाँले आमाहरूको लागि, बाआमाको लागि कति उहाँले प्राण दिनुभएको छ त्योहरू सबै उहाँले यसरी कथा भन्नुहुन्छ उहाँले। त्यो बेला एउटा भिक्षु स्थान चाहिँ कहाँ हो भन्दाखेरि मगधको गिर्दकुटी भने छागुपुङपुरी भन्छ, त्यहाँमा हो। त्यो भिक्षु चाहिँ उठेर भगवान बुद्ध कहाँ हात यसरी अञ्जलिबद्धद्वारा उहाँले एउटा प्रश्न गर्नुहुन्छ। के हो प्रश्न? आमाको कृत कसरी सम्झिने, आमाको कृतज्ञता कसरी गर्ने भनेर दुई प्रश्न गर्नुहुन्छ। त्यसमा तथागत गौतम बुद्धले भन्नुहुन्छ, भिक्षु, बोधिचित्त उत्पन्न गर्नु आमाको कृतज्ञता सम्झिने हो र बोधिचित्त उत्पन्न गराउनु त्यो चाहिँ आमाको कृतज्ञता हो भनेर यसरी भन्नुहुन्छ। अब त्यसले के भन्यो भन्दाखेरि आफ्नो मनमा प्राणी आमाको लागि जुन बोधिचित्त उत्पन्न गर्यो भने त्यो चाहिँ कृत सम्झेको हो, कृपा सम्झेको हो र त्यस्तो आमा रूपी प्राणीहरूको मनमा बोधिचित्त जगाउने भने चाहिँ अनि कृतज्ञता, कृत चुकाउने भने त्यो हो भनेर उहाँले यसरी भन्नुहुन्छ। त्यसको कारणले हेलो त्यसको कारणले अब यहाँ हाम्रो यो चाहिँ प्राचीन अनुवाद अनि अनुवाद एक मातृ गुरुसङ्घ भनेर चोको छोको रहेछ है। त्यसको कारणले म यहाँ चाहिँ चो सम्बन्धित भन्न चाहन्छु। चो भनेको चाहिँ काट्नु भनेको, काट्ने भनेको है, काट्नु। चोमा चाहिँ चोचा चोचे भनेर दुई हुन्छ, काट्ने अनि कटाउने भन्ने दुई हुन्छ। अनि कसरी काट्ने, काट्नु के काट्नुपर्छ भन्दाखेरि दुई, केले कटाउने भन्दाखेरि दुई। के काट्नुपर्छ? क्लेश आवरण र जय आवरण, अथवा क्लेश आवरण भन्दाखेरि आत्मग्रह, दङजिङ भन्छ, दङजिङकी चावा छोपो भन्छ नि, दङजिङ भन्ने त्यो एउटा चाहिँ सोच्ने, रङजिन्जी भन्छ, त्यो दुईले चाहिँ काट्नुपर्छ, दमन गर्नुपर्छ। अब यो दुई कसले काट्छ भन्दाखेरि दङजी जुन आत्मग्रह अथवा त्यो छ त्यो चाहिँ प्रज्ञाद्वारा काट्नुपर्छ, शून्यताको ज्ञान हुनुपर्छ त्यसमा। सोच्ने चाहिँ अनि बोधिचित्तद्वारा, पार्सिनेद्वारा त्यसले काट्नुपर्छ भनेर यसरी हो। अब यो चो भने चाहिँ त्यसको स्रोत कहाँ छ, भगवान बुद्धले कहाँ भन्नुभएको छ भन्दाखेरि फाथाम्बासाङ्गे जुन कमलशील भन्नुहुन्छ उहाँले चोको परम्परा उहाँले अनि सिजेको चो भने उहाँले भन्नुभएको हुन चाहिँ यहाँ अफिसबाट चाहिँ खण्डो गिज्ञाङको व्याख्या नेपालीमा भनेर लेखेको छ। तर पनि मैले अब खण्डो गिज्ञाङको व्याख्या एक त गर्न सक्दैन,
समय पनि हामी छैन, मलाई पनि त्यति थाहा छैन। तर पनि च्योको मूल के हो, च्यो गर्नुपर्ने कारण के हो, मूल हो, त्यसको विषयमा म भनिरहेको छु अहिले। च्यो भनेको चाहिँ स्रोत चाहिँ तथागत गौतम बुद्धको वचन हुनुपर्छ। अब त्यो चाहिँ के हो भन्दाखेरि दुङ्गेल थम्चे रब्दु शिवर छेपे गा भनेर शेरब निङ्बो हृदय सूत्र र प्रज्ञापारमिता हृदय सूत्र भने त्यो भित्र दुङ्गेल थम्चे रब्दु शिवर छेपे गा भने यहाँहरूले देख्यो होला। त्यो चाहिँ दोस्रो धर्मचक्र गृद्धकुटीमा अनि दोस्रो धर्मचक्र दिने बेलामा अनि प्रज्ञापारमिताको धर्मदेशना गर्नुभएको हो। त्यसमा चाहिँ दुङ्गेल थम्जे रब्दु शिवर छेपे गा भनेर दुङ्गेल थम्जे सर्व दुःख रब्दु शिवर भने नाश गर्ने रब्दु शिवर छेपे गा दिने तिला त्यस्तो अनि सर्व दुःखलाई परित्याग गर्नेलाई अनि अनुमोदन कलाउरे ओदी छिग्यो गाको छिग्यो भनेर यसरी एउटा शब्द छ, त्यहाँबाट च्यो भनेको आयो। बुझ्यो है। अब यहाँ हेर्नु दुङ्गेल थम्जे जुन दोस्रो धर्मचक्र छ त्यसको प्रत्यक्ष एउटा अनि के देखाउँछ भन्दाखेरि शून्यताको विषयमा देखाउनुहुन्छ। तर त्यसले गोप्य रूपमा के देखाउँछ भन्दाखेरि मार्गक्रमहरू, महायानको मार्गक्रमहरू देखाउनुहुन्छ। मूल चाहिँ बोधिचित्त देखाउँछ। त्यसको कारणले दोस्रो धर्मचक्रले बोधिचित्त र अनि शून्यताको ज्ञान चाहिँ देखाउँछ। त्यसको कारणले यहाँ हेर्नु दुङ्गेल थम्जे भनेर सर्व दुःख भन्दाखेरि चार आर्य सत्यमध्ये प्रथम आर्य सत्य दुःख आर्य सत्य र त्यसको हेतु समुदय आर्य सत्य भनेर त्यो दुई देखाउनु भएको। त्यसको कारणले दुङ्गेल थम्जे रब्दु शिवर छेपेगा भनेर दुङ्गेल सर्व दुःख भन्दाखेरि हामीले दुःख के हो त्यो बुझ्नुपर्छ। त्यो गर्नेहरू पहिला दुःखमा तीन दुःखको दुःख, परिवर्तन दुःख र संस्कार दुःख भनेर तीन हुन्छ। हो त्यो चाहिँ हामीले ज्ञात हुनुपर्छ। त्यहाँदेखि त्यो तीनटा चाहिँ कहाँबाट आएको रहेछ भन्दाखेरि कर्म र क्लेशद्वारा आएको रहेछ भने त्यो थाहा हुनुपर्छ। त्यसको कारणले दुङ्गेल थम्जे भने सर्व दुःख भने त्यो रब्दु शिव भनेर अनि त्यसलाई नाश गर्ने भन्दाखेरि त्यसलाई त्याग्ने भन्दाखेरि त्यहाँ चाहिँ के हुनुपर्छ भन्दाखेरि रब्दु शिव, शिव भनेको शान्त भनेको, दुःख शान्त पर्ने, दुःखलाई शान्त गराउने भने शान्त भन्दाखेरि चार आर्य सत्यमध्ये निरोध सत्य हुन्छ। त्यसको कारणले गोग्ने सबै दुःखहरू त्याग्न सक्ने रहेछ कि रहेन त्यो त्यागेर मुक्त अनि प्राप्त हुँदो रहेछ अनि नहुँदो रहेछ भनेर मुक्त भनेको के हो त्यो थाहा हुनुपर्छ। निरोध त्यो छ कि छैन, त्यो चाहिँ वस्तु हो कि होइन भनेर थाहा हुनुपर्छ। त्यसको कारणले शान्त भयो है। शान्त पर्ने भन्दाखेरि शान्त गराउने भने त्यसमा के आयो मार्ग आयो। त्यसको कारणले चार आर्य सत्यमध्ये मार्ग आर्य सत्य आयो। अब मार्ग आर्य सत्यमा हुन त धेरै छ, सङ्ग्रहित गर्दाखेरि बोधिचित्त र अनि शून्यताको ज्ञान भने त्यो दुई हो। त्यसको कारणले त्यस्तो अनि सम्पूर्ण प्राणीहरूको लागि सम्पूर्ण आमारूपी प्राणीहरूको लागि बोधिचित्त जगाउनु पर्छ। त्यहाँदेखि बोधिचित्त सँगै शून्यताको ज्ञान भनेर हामीले थाहा हुनुपर्छ। बुझ्यो है। त्यो दुईद्वारा अनि के गर्नुपर्छ मनमा भएका दोष चाहिँ काट्नुपर्छ अनि त्यो। त्यसको कारणले यदि त्यो दुईको अनि बोध त्यो दुई बोध भयो भने खण्डो गेजाङको सबभन्दा पहिला अक्षर के आउँछ, शब्द के आउँछ, जिग्मे त्यसु भनेर निडर भनेर आउँछ। निडरको आचरणद्वारा भने अर्थ यो निडर भनेको
जिग्मे भनेको त्यस्तै म डराउँदैन भन्ने कुरा होइन, म बुद्धलाई डराउँदैन, म केले डराउँदैन त्यो कुरा होइन। बोधिचित्त र शून्यताको ज्ञानद्वारा अनि निडर भने यसरी आउनुपर्छ। त्यसको कारणले एउटा शिक्षा लिने भनेको चाहिँ बौद्ध धर्म सम्बन्धित भन्दाखेरि तथागत गौतम बुद्ध स्वयंले पनि सर्वप्रथम उहाँ नरकमा हुँदाखेरि आमा रूपी प्राणीहरूको लागि बोधिचित्त उत्पन्न गरेको हो। त्यसपछि मध्यममा असङ्ख्य कल्पसम्म उहाँले सम्भार सञ्चय गर्नुभयो, धेरै कठोर तपस्याहरू गर्नुभयो। त्यो सबै के को लागि हो भन्दाखेरि आमा रूपी प्राणीहरूको लागि उहाँले गर्नुभएको हो। अन्तमा बुद्धत्व प्राप्त गर्नुभयो हो, के को लागि हो? आमा रूपी प्राणीहरूको कल्याणको लागि हो। बुद्धत्व प्राप्त गरिसके पश्चात उहाँले निर्मलकायको रूपमा जम्बूद्वीपमा प्रवेश गरेर धेरै धर्मचक्रहरू 84,000 स्कन्द धर्म देशना गर्नुभएको। त्यो सबै के को कारण, के को लागि हो? आमा रूपी प्राणीहरूको अनि कल्याणको लागि हो। अब यो आमा रूपी प्राणीहरूको कल्याणको लागि हो भनेर कसरी भन्दाखेरि सम्पूर्ण आमा रूपी प्राणीहरूलाई दुई चाहना छ। एउटा दुःख चाहिँदैन भने एउटा चाहना, दोस्रो चाहिँ सुख चाहिन्छ भने चाहना छ। दुःख भने बीच-बीचको दुःख, तत्कालको दुःख होइन कि सदैव मलाई दुःख चाहिँदैन भनेर त्यस्तो सोच छ। सुख भने तत्कालको सुख होइन कि सदैव मलाई सुख चाहिन्छ भने त्यस्तो सोच छ। अब यो सदैव सुख चाहिन्छ भन्ने सोच कसरी हामीले थाहा हुन्छ? कहिले कहिले हामी यताउता घुम्न जाँदाखेरि आज त धेरै थाक्यो, काम धेरै गरेर अब घुम्न जान्छु भने घुम्न जान्छ, फेरि अलि खुसी महसुस हुन्छ। त्यो मात्रैले पुग्दैन रहेछ नि, फेरि पछि जान्छ, अर्को स्थानमा जान्छ, फेरि अर्को स्थानमा जान्छ। त्यसले के देखाएको भन्दाखेरि तत्कालको खुसीले पुग्दैन, सदैव अविपरीत अपरिवर्तनीय सुख चाहिन्छ भने त्यस्तो सोच छ। त्यसको कारणले अपरिवर्तनीय सुख र अनि दुःखलाई सदैव त्याग्ने भने चाहिँ कसरी गर्न सक्छ? त्यो चाहना कसरी पूर्ण हुन सक्छ भन्दाखेरि बोधिचित्त उत्पाद गरी बोधिचित्त र शून्यताको ज्ञानद्वारा आफ्नो चित्तमा भएका दोषहरू सबैलाई त्याग्दै अन्तमा बुद्धत्व प्राप्त गर्न सक्यो भने त्यस्तो ज्ञान गुणद्वारा सम्पूर्ण प्राणीहरूको धातु अनि उहाँहरूको सोच सबै ज्ञात हुन्छ। त्यो ज्ञात भएर त्यसको आधारद्वारा धर्म प्रवचन गर्न सक्छ। त्यस्तो मार्गदर्शनद्वारा मार्ग देखाएर अनि के गर्न सक्छ? आमा रूपी प्राणीहरूलाई त्यो मार्ग देखाएर उहाँहरूले त्यसलाई अध्ययन गरेर त्यस्तो मार्गमा लागेर अन्तमा बुद्धत्व प्राप्त बुद्ध भूमिमा अनि पुग्न सक्छ। जब बुद्ध भूमिमा पुग्छ त्यतिखेर दुई चाहना चाहिँ पूर्ण हुन्छ, पूर्ण रूपले बोध हुन सक्छ। त्यसको कारणले बौद्ध धर्म र विशेष गरी महायान बौद्ध धर्मको आधारमा हामीले अहिले जुन तथागत गौतम बुद्धले लीला देखाउने भएको त्यहाँबाट शिक्षा चाहिँ आमा रूपी प्राणीहरूको लागि बोधिचित्त उत्पन्न गर्ने र शून्यताको ज्ञान उत्पन्न गर्ने त्यो हो। त्यसको कारणले बोधिचित्त र शून्यता भने म उत्पन्न गर्छु भनेर जप मात्रै गरेर फाइदा हुँदैन। के गर्नुपर्छ? बोधिचित्त भने के हो? बोधिचित्तले कति प्रकारको छ? बोधिचित्त उत्पन्न गर्नको लागि त्यसको हेतु के चाहिँदो रहेछ? शून्यता भने त्यसको अर्थ के रहेछ? शून्यताले कसरी बोध गर्नुपर्ने रहेछ भनेर त्यसको विषयमा अध्ययन गरेर अथवा श्रवण गरेर अथवा पढेर त्यसको ज्ञात भई अनि त्यसमा अभ्यास गर्नुपर्छ। यसरी अभ्यास गर्न सक्यो भने अनि अन्तमा बोधिचित्त उत्पन्न गर्न सकिन्छ र शून्यताको ज्ञान बोध गरिन सकिन्छ। यदि त्यस्तो भयो भने अनि तत्कालमा जुन आमा प्राणीहरूलाई फाइदा त पुर्याउँछ, कृतज्ञता त हुन्छ र विशेष गरी
भविष्यमा अनि आमरूपी प्राणीहरूको मनोकामना पूरा गर्न सक्छ। बुझ्यो है? हो, त्यसको कारणले अब आज चाहिँ यहीँसम्म राखौँ। फेरि पछि पनि हामी भेट्छ होला, अहिले त थाहा भएन। अब मैले तपाईहरु बुझ्यो। अब म यहाँ संग्रहित गर्छु। सबभन्दा पहिला मैले के भनेछ भन्दाखेरि आज देवलोक अवतरण दिवस भने चाहिँ कस्तोलाई भनिन्छ, त्यो दिनमा हामीले त्यो दिन चाहिँ कस्तोलाई भनिन्छ भने त्यसको परिचय। बुझ्यो है? देवलोक अवतरण महोत्सव भने कस्तोलाई भनिन्छ भने त्यसको परिचय, र दोस्रोमा तेस्रो महोत्सव चाहिँ हामीले कसरी मनाउनु पर्छ। अनि त्यो दिनमा हामीले अनि के अरे आमाको दिन भनेर मनायो भने धेरै राम्रो हुन्छ भने चाहिँ दोस्रोमा यो है, मनमा राख्नु त। तेस्रोमा त्यस्तो उहाँले लीला देखाएकोमा हामीले के शिक्षा लिनुपर्छ भन्दाखेरि त्यसमा दुई, मानव धर्मद्वारा हामीले के गर्नुपर्छ, सामान्य बौद्ध धर्म र विशेषतः महायान बौद्ध धर्म सम्बन्धित हामीले के प्रेरणा लिनुपर्छ, हामीले के अनि शिक्षा लिनुपर्छ भने त्यो महोत्सव हो। धेरै जसोले महोत्सवको परिचय त गर्नुहुन्छ, मनाउने कसरी मनाउनु छ त्यो भन्नुहुन्छ, तर पनि शिक्षा के लिनुपर्छ त्यो चाहिँ हाम्रो सोचमा त्यति आउँदैन रहेछ है। बुझ्यो है? शिक्षा हो त्यो। त्यसको कारणले अब आज चाहिँ यही समाप्त गरौँ। अन्तिमको परिनामना गर्छु है। अहिले जुन हामीले देवलोक अवतरण दिवसको विषयमा भन्ने र सुन्ने जुन पुण्य हामीले सञ्चय गरेको छ, कमाएको छ, त्यो चाहिँ सर्व प्राणीहरू बुद्धता प्राप्त हुने कारक होस् भने परिनामन गर्ने हो। मेलम गर्छु पहिला म। Mao Ngo Zara Zangye Nawa Daye Daye Zo Jo Wo Do Je Jembo Da Yendo Zemba Do Je Do Na La Sangye Jan Zemba Me Kuje Dege Ngo Zara Ba Do Me Ba Ye Dewa Je Je Jawe Jengam De Dashen dine zebe yurma ta gelva jenge parma jebaru Tero gene nande jedo jo digenda melanda bayi Choje sangye chanze ba me genge mendro chenge la Ngo Zara Sangye Nawa Daye Daye Zo Jo Do Je Jembo Da Yun Do Zemba Do Je Do Na La Sangye Jan Zemba Me Ko Ge Ko Dege Ngo Zara Ba Do Me Ba Yi Dewa Je Je Jawe Jengam De Dashen dine zebe gyurma ta gelva shenge barma jebaru Tero gene nande jedo jo dige da melain da bayi Choje sangye chanzen dam jege Kemen jo vara jenge la do Tadia ta benja dreya awan boda zo jambe bawo jedara gem ta kudo zambo de ya de jendo de da kunje jezo ndalo je nge wa de
tam je ra do mo de so je ben ge wa tam je ge ngo wa ga lo cho do nga ba de da shen ge be za wa de bu ya sa bo je ra do ngo wa Pande la me nambar taba la ke je samya lo dai me ge she te je che la sem la ju ba jo la ma kung ga san la so de cho do ko ze ren la so wa de Tinde tarjen ge la zo wande la ma dan je wa me bara jen ge la do ze kan re ra ve kor ve shin ga so e pen dan de wa ma le jo ve ne je re ze wa den ze ja zo ye sha be se de bar do den gyo je Sangye kundu che ye lama da sem nye yue se nangye lama da rang shen zhe zhe dun ye lama so yer me nying bo lama do para sho nang zha ri som lang a che gu nga ko da ye she jam le ba Sabza ne juro jembe nyamle la yerme doje dele roje yo Om duru duru jai mukhe som duru duru jai mukhe som duru duru jai mukhe swaha धन्यवाद दर्शकबिन अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने एकपटक अवश्य सब्स्क्राइब गरिदिनु होला र कस्तो लाग्छ प्रतिक्रिया दिनु भने नभुल्नु होला दर्शकबिन अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने एकपटक अवश्य सब्स्क्राइब गरिदिनु होला र कस्तो लाग्छ प्रतिक्रिया दिनु भने नभुल्नु होला